भ्रष्टाचारीहरूलाई चाहिँ जति नराम्रो शब्द भन्दै जति नराम्रो शब्दमा गाली गरे पनि कम हुँदैन, त्यही भएर किरा परेर मरोस्। जसले गर्छ भ्रष्टाचार, जसले गर्छ गोली ठोक्नु पर्छ त्यसलाई, मरे पनि मरोस्, मरे पनि मरोस्, भ्रष्टाचारीलाई किरा परोस्, किरा परोस्। अब हुँदैन, हामी चुप लाएर बस्छ हुँदैन, देश काइदिने भ्रष्टाचारीहरू त्यो मुखमा किरा पर्नु पर्छ भनेर चाहिँ के भन्दाखेरि भ्रष्ट नेता चाहिएन, उहाँले देश लुटेर वर्षौँदेखि देश लुटेर खाइसक्नु भयो, अब ती भ्रष्ट नेताहरू चाहिँ छानी छानी पहिचान गरेर जेलमा बस्नुपर्छ। त्यो भ्रष्टाचार गर्ने तपाईँको बाउ होस् मामा होस् भ्रष्टाचार गरेको छ भने पनि त्यहाँका टोलका सबै मिलेर उडाको उडा अदालतलाई घिसारेर बाटो हान्न थाल्नुहोस्। कलाकारहरू पनि हरेक सेक्टरबाट मान्छेहरू सडकमा उत्रिरहेको छ, जबसम्म हरेक सेक्टरबाट मान्छेहरू सडकमा उत्रदैन तबसम्म यो भ्रष्टाचार बन्द गर्न सकिँदैन। मलाई लाग्छ यो सारा कलाकारहरूले पनि गर्नुपर्छ। माइतीघर मण्डलामा चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनमा हो कि अथवा के हो सर? यो चाहिँ झट्ट हेर्दा आन्दोलन जस्तो देखियो भने हामीले भ्रष्टाचार विरुद्धको एउटा गीतको सुटिङ गरिरहेका छौँ र यो गीतबाट नै हामीले भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहेका छौँ, आन्दोलन भइरहेको छ होइन। त्यो पछिल्लो समयमा चाहिँ यो जुन भ्रष्टाचारका ठुला ठुला माछाहरू जुन समाउँदै गर्दाखेरि चाहिँ कलाकारलाई पनि के खुसी लागेको होइन? हामी कलाकार पनि यो देशका नागरिक हौँ, यो देश राम्रो होस्, यो देश समृद्ध होस् भन्ने हामी पनि चाहन्छौँ होइन। त्यसैले अब भ्रष्टाचार निर्मूल भयो भने, भ्रष्टाचारी यसरी समाउँदै गयो भने, अनि अबका दिनहरूमा भ्रष्टाचार भएन भने देश विकास हुन्छ पक्कै पनि। देश विकास भयो भने हामी कलाकार पनि नागरिक हौँ पक्कै पनि, हामी खुसी त भइहाल्छौँ। अलिकति फरक विधाको रह्यो होइन, यो फरक बिदा छ किनभने हामी माया प्रेमका गीतहरू धेरै गाइयो, तिमी मन पर्यो तिमीलाई बिहे गर्छु भनेर धेरै गीतहरू गाइयो, ती गीतहरू पनि गाउनुपर्छ मनोरञ्जनको लागि। तर अब हामी कलाकारहरू, सचेत कलाकारहरूले चाहिँ देशको बारेमा, देशमा भइरहेका घटनाको बारेमा, यस्तै भ्रष्टाचारको बारेमा, व्यतिथिको बारेमा पनि गीत गाउनुपर्छ भनेर होइन, त्यस्तो होइन। नेताहरू त अहिले भ्रष्टाचारमै समाइरहनु भएको छ, उहाँहरूले कहाँ भन्नुहुन्छ? होइन कसैले होइन, म आफै एउटा सचेत नागरिक हो, त्यसमा के भइरहेछ म हरेक कुराको चासो राखिरहन्छु र म आफै गर्न सक्ने एउटा कारणले गर्दा आफैले गरेको हो, यो कसैको उसावटमा कसैले गरेको होइन। तर मलाई जति पनि साथ दिनुभएको छ उहाँहरूको सल्लाह सुझाव चाहिँ पाइरहेको छु। जस्तो आज ज्ञानेन्द्र साई, सुनिल केसी लगायतका सम्पूर्ण टिमहरू आउनुभएको छ, यता पूर्व डिएसपी सर पनि हुनुहुन्छ होइन, खुसी लाग्छ किनभने उहाँहरूको पनि सायद यही एउटा आन्दोलन छ, संसदबाट आन्दोलन छ कसैको, कसैको सडकबाट छ, कसैले गीत गाएर गर्ने, कसैले कविता लेखेर गर्ने हो, तर हामीले एउटा आन्दोलन चाहिँ गर्नुपर्छ। उहाँहरू यहाँ धेरै चाहिँ अभियन्ता साथीहरू, देश बन्नुपर्छ, देशमा विकास हुनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा लानुपर्छ भनेर आन्दोलन गर्नुभएका धेरै अभियन्ता साथीहरू, यता दाईहरू सबैजना मलाई साथ दिन आउनुभएको छ, यता तराईमा यता अभियान चलाइरहनु भएको हाम्रो शिव सर आउनुभएको छ, यता हाम्रो लीला दिदी आउनुभएको छ होइन, यता हाम्रो सोम सर, अनि यता हाम्रो भीमसेन सर, हाम्रो दाई पूर्व डिएसपी भए पनि अहिले चाहिँ एकदम अभियानमा हिँडिरहनु भएको छ, सबैजनालाई चाहिँ साथ दिन आउनुभएको छ, खुसी छ। जस्तो तपाईँको यो गीत चाहिँ भ्रष्ट नेताहरूले सुन्ला नि त, सुनाइदिउँ न, यति चर्को बजाइदिउँ कि त्यो पुरै चाहिँ सिंहदरबारदेखि संसद भवनसम्म पुग्ने हिसाबले जताततै बजाइदिउँ, नसुनेर जो अब बाटो हिँड्दा पनि यही बजोस् होइन, अथवा कोही भ्रष्टाचार आरोप लगाएको घर नजिक हुनुहुन्छ भने छतमा लगेर ठुलो स्पिकरमा यो बजाइदिनुहोस् होइन, नसुनेर जो सर। अब सांस्कृतिक अभियान पनि हो कि के हो कसो हो, किनभने ब्यानरमा त सांस्कृतिक अभियान लेखिएको थियो? अभियान हो, गीत आफैमा एउटा अभियान हुन्छ, किनभने यो गीत एक ठाउँमा मात्रै बस्दैन होइन, यो अभियानमा
आज मैले निकालेँ भोलि अर्कोले निकाल्नुहोस् भोलि अर्कोले निकाल्नुहोस् बिस्तार बिस्तार यो अभियान किनभने तपाईँले देख्नु भएको थियो यही यही ठाउँमा 2047 होस् 2063 आन्दोलन होस् अथवा हरेक आन्दोलनमा कलाकारले गीत गाइरहेको परिवर्तनको लागि गीत गाइरहेको तपाईँहरूले देख्नुभयो होला पढ्नुभयो होला होइन यो पनि अब परिवर्तनको लागि मैले गीत गाएँ पछिल्लो समयमा सरकारले गरेको कामलाई कतिको समर्थन गर्नुहुन्छ किनभने एउटा प्लेकार्डदेखि पनि राम्रो काम गर्नेलाई हाम्रो साथ छ भनेर यो भ्रष्टाचार विरुद्ध र भ्रष्टाचार विरुद्ध भएको आन्दोलन जुन कामहरू छ नि त्यसको समर्थनमा हो यो गीत चाहिँ गाइदिने जसले गर्छ भ्रष्टाचार जसले गर्छ गोली ठोक्नु पर्छ त्यसलाई मरे पनि मरोस् मरे पनि मरोस् भ्रष्टाचारीलाई किरा परोस् शब्दको बारेमा पनि म केही भन्न चाहन्छु हाम्रो गाउँघरतिर चाहिँ कसैलाई अत्यन्तै नराम्रो शब्दमा गाली गर्न पऱ्यो भने होइन किरा परोस् फलानलाई त किरै परोस् भनिन्थ्यो नि भ्रष्टाचारीहरूलाई चाहिँ जति नराम्रो शब्द भयो नि त जति नराम्रो शब्दमा गाली गऱ्यो भने कम हुँदैन त्यही भएर किरा परेर मरोस् अब हुँदैन हामी चुप लाएर बस्नु हुँदैन देश गाइदिने भ्रष्टाचारीहरू त्यो मुखमा किरा पर्नुपर्छ भनेर चाहिँ के भन्दाखेरि भ्रष्टाचारीको कानमा गुन्जोस् यो गीतले भ्रष्टाचारीको कानको चालो फुटोस् देशमा चाहिँ भ्रष्टाचार नियन्त्रण होस् संलग्न अपराधीलाई कारवाही होस् भन्ने हामीले चाहन्छ र यो अभियानमा हामी सबैको एकबद्धता भएको भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु धन्यवाद मुख्य नारा भनेकै भ्रष्ट नेता चाहिँदैन देश लुट्न पाइँदैन होइन हामीलाई अब भ्रष्ट नेता चाहिएन उहाँहरूले देश लुटेर वर्षौँदेखि देश लुटेर खाइसक्नु भयो अब ती भ्रष्ट नेताहरू चाहिँ छानी छानी पहिचान गरेर जेलमा पुग्नुपर्छ र त्यो जुन अभियान अहिले सरकारले चालेको छ सरकारलाई म एकदमै साथ दिनुपर्छ सबैले र म गीत सङ्गीतको मार्फत पनि अन्य गीतहरू फेरि निकालेर पनि गीत सरकारलाई पनि साथ दिनेछु र हाम्रो अझै सुटिङ बाँकी छ आधी भात पनि भएको छैन तपाईँहरू पत्रकार साथीहरूले पनि साथ दिइरहनु भएको छ धेरै धेरै धन्यवाद भ्रष्टाचारी नेता चाहिँदैन देश बेच्न पाइँदैन मानव तस्कर गर्न पाइँदैन स्वदेशमै रोजगारी उत्पादन गरौँ जस्ता लगायतका कुराहरू छन् त्यस कारणले गर्दा अब यो गीतको बोलले बस्ती बस्ती टोल टोलबाट वडा वडाबाट तपाईँको वडामा वडा आदर्शले भ्रष्टाचार गरेको छ भने पनि त्यहाँका टोलका सबै मिलेर जाने वडाको वडा आदर्शलाई घिसारेर बाटो हान्न थाल्नुहोस् नगर प्रमुखलाई पनि हान्न थाल्नुहोस् र सबैलाई हान्न थाल्नुहोस् भ्रष्टाचारी भन्ने कुरो तपाईँको कोही बाउ हुँदैन कोही आमा हुँदैन कोही हुँदैन भ्रष्टाचारी मैकासु दानव हुन्छ त्यो मैकासु दानवले के गर्छ त भन्दा मानवहरूलाई भगवान्का भक्तहरूलाई खालि त्यसले चाहिँ चुसिएर लुट्ने र मार्ने काम मात्रै गर्छ आज लाखौँ लाख नेपालीहरूको चाहिँ विभिन्न मुलुकदेखि आज नेपालमै आत्महत्या गरेका घटनाहरूले पनि त्यो पीडाले चाहिँ बोलेर होला सायद हाम्रो सजगले जुन भ्रष्टाचार विरुद्धको जुन एउटा देशको गहनाले हिम्मत गर्नुभएको छ सबै मिडिया कर्मी हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले बस्ती बस्ती टोल टोलबाट आजैबाट यो देश विदेशमा रहेका सम्पूर्ण यहाँ देशभित्र गाउँ गाउँ टोल टोलबाट अब म पुरानो पार्टी म सानो पार्टी होइन अब त्यो भ्रष्टाचार गर्ने तपाईँको बाउ होस् मामा होस् त्यसलाई घिसारेर त्यो बुटे बुटले हान्नुहोस् तपाईँलाई कुनै पनि कानुन लाग्ने छैन सम्माननीय प्रधानमन्त्री के पुष्पकमल दाहाल प्रचण्डज्यूलाई त्यो बालकृष्ण खानलाई किन जेल नहाल्नु भएको त्यो हत्कडी किन नलाएको त्यो हिरासतमा त्यो प्रमाण नष्ट गराउने हत्कडी नलाउने प्रहरी एसपीलाई तत्काल कारवाही गर्नुपर्छ हत्कडी गरिबलाई चाहिँ हत्कडी अनि त्यो भूतपूर्व आतङ्ककारी जस्तो मानव तस्करलाई चाहिँ हत्कडी किन नलाग्यो राष्ट्रको गहना सन्देश लागिजानुमा त्यो हत्कडी गरिबको छोरामा त्यो हत्कडी कानुन दुइटा हुन्छ र त्यस कारणले यो कानुनलाई जुन प्रहरले प्रहरी सङ्गठनको आधार संहिताभन्दा बाहिर गएर काम गरेको छ यो प्रहरी एजेन्सी मनोज केसी र अर्को एसपी कुन्छन् ती दुईटालाई जाने त्यो कागजको प्रमाण सहित निकाल्ने गर्छ आदिमा 7 प्रमोसन घटुवा गरेर यसलाई चाहिँ बर्खास्त गरिनुपर्छ।
हजुर प्रचण्डजीको काम प्रचण्डजीको कामलाई चाहिँ सकारात्मक लिएको छ, तर खुट्टा कमाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ फेरि नेपाली जनताले हामीले छोड्नेवाला छैनौँ।